Tiriri murali vajo vanai ma vanai ma lau maya namare ho vanai ma lau maya namare kasko yo samjana mero kasko yo samjana mero manai ma lau maya namare ho manai raj pariyar ko ekdam thulo fan ho hai samjina chaanch ma dekhi ride dekhine ekdam samjirako chu siri siri batasaile kadam dali dhalkyo siri siri batasaile kadam dali dhalkyo jan maya ko mahani rup jan maya ko mahani rup yo manthe tai palkyo jhumka झलकै ओ तेरी झुमका झलकै ओ झुमा झुमका झलकै ओ राई देऊ प्रेमलाई देऊ ओ राई देऊ चाहना भनेको सानैबाट एउटा राम्रो कलाकार बनु भन्ने हो है र मैले त्यो सपना बोकेर म चाहिँ जस घरमै नगएर आएको म इन्डियातिर थिएँ इन्डियाबाट सिधै म काठमाडौँ आएको एउटा कलाकार बन्ने आशा राखेर एउटा रुचि राखेर चाहिँ काठमाडौँतिर आएको हो जुन दिन तिम्रो हातमा चोटी लागेको थियो रुँदा रुँदै निर्मया उज्यालो भएको थियो रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा सकेसम्म मैले दो लोक दोहोरी क्षेत्रका सबै अग्रज कलाकार दाईहरूको गीतहरू गाउँछु है त्यसमा पनि प्रकाश सपूत उहाँको नाम गर्दा नै मलाई एकदम गर्व लाग्छ है के भनौ र निष्ठुरी बने त निष्ठुरी बने त एउटा मात्रै गुण सम्झ्यौ भने त माया देखाइ हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो घुम्दै आयो मैसापको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो हजुरलाई जाडो भाहोला ए मेरो गलबन्दी लिस्यो हजुरलाई जाडो भाहोला ए मेरो गलबन्दी लिस्यो नमस्कार दर्शकहरू सम्पूर्ण मिडियामा स्वागत छ म प्रेम पुनको तर्फबाट पछिल्लो समय सामाजिक सञ्जाल तथा युट्युब मिडियाहरूमा आफ्नो प्रतिभा देखाउनेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ र हालसालै मात्र एकजना मुस्लिम गायक भाइरल पनि भइरहनु भएको छ र उहाँको अहिले धेरै नै चर्चा परिचर्चा भएको छ र आज चाहिँ हामीले दैलेखबाट आउनुभएका एकजना भाइलाई यो पर्दामा ल्याएका छौँ र उहाँसँग कुराकानी गर्दैछौँ र उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ विशेष गरी लोकदोहोरीमा पोख्त लोकगीतमा चाहिँ निकै नै पोख्त हुनुहुन्छ र उहाँ दैलेखबाट गीत गाउनकै लागि र आफ्नो करियर बनाउनकै लागि काठमाडौँमा आइसक्नु भएको छ र उहाँसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँसँग कुराकानी गर्नुका साथै उहाँले गाएका गीतहरू पनि आज हामी सुन्नेछौँ र उहाँको जीवन कथा पनि केही हदसम्म आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ सुरुमा म उहाँसँग कुराकानी गर्छु परिचय माग्छु त्यसपछि अरू कुराकानी गर्छु स्वागत छ नमस्ते तपाईँलाई हजुर सबैलाई नमस्ते जति पनि भेडियाहरू बस्नुभएको छ सम्पूर्णलाई म डेकेन्द्र विशी र सालीको तर्फबाट मेरो घर चाहिँ दैलेखको एउटा विकट गाउँपालिका ठाटीघाट गाउँपालिका 5 तोलीचेसी भन्ने म चाहिँ काठमाडौँ आएको सम्झँदा 1 महिना जति भयो र के आशा बोकेर म आएको थिएँ सोचे जस्तो रहेनछ काठमाडौँ है धेरै दुःखहरू गर्नु पऱ्यो र मैले एकजना म जस युट्युब त पहिलेबाट नै हेर्ने गर्थेँ सबैको इन्टरभ्यूहरू हेर्ने गर्थेँ म पनि ल यस्तो यहाँ गर्नु पाउँ भन्ने एउटा आशा चाहिँ मनमा रहन्थ्यो र त्यसै क्रममा मैले हाम्रो आज निदाई है भर्खरै भाइरल हुनुभएको छ आलिफ खानको उहाँको इन्टरभ्यू हुँदाखेरि मैले पनि दाईलाई कन्ट्याक्ट गरेँ सो मैले उहाँलाई भन्दाखेरि दाईहरू आउनुभयो त्यसको लागि धेरै धन्यवाद तपाईँहरूलाई आइदिनु भयो उहाँले चाहिँ के भन्नुभयो तपाईँले कन्ट्याक्ट गर्दा
मैले कन्ट्याक्ट उहाँलाई भन्दा तपाईँलाई चाहिँ कन्ट्याक्ट गरेको थिएँ है. मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ, एकदमै मन छ यसो उहाँको जस्तै चाहिँ राम्रो चाहिँ प्रतिभा नहोला है, तैपनि म पनि केही गर्छु भन्ने आशाले आएको हुँदा चाहिँ म तपाईँलाई कल गरेर आइदिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई. ओके, अब सुरुमा तपाईँ अहिले जसरी मिडियामा आउनु भएको छ, आज तपाईँलाई धेरैजनाले अहिले हेर्दै हुनुहुन्छ, सुरुमा चाहिँ अहिलेको निकै नै चर्चित गीत हावा चिसो चिसो भन्ने बोलको गीत सुनौँ तपाईँको मुखारविन्दुबाट, त्यसपछि बाँकी अरू कुराकानी गर्दै गीत सुन्दै रमाइलो गरौँला. घुम्दै आयो मैसापको घरमा राति राति लालटिनको भरमा, हावा चिसो चिसो हजुरलाई जाडो भावला ए मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भावला ए मेरो गलबन्दी लिस्यो. धन्यवाद. ओके, एकदमै मिठो छ तपाईँको आवाज होइन. तपाईँ खास के को लागि चाहिँ काठमाडौँ आउनु भएको हो त? म काठमाडौँ त गीतहरू त मैले पहिलेदेखि नै गाउँथेँ, एफएममा फोन गर्थेँ पहिले फर्स्ट टाइम चाहिँ म है, र एउटा चाहना भनेको सानैबाट एउटा राम्रो कलाकार बनु भन्ने हो है, र मैले त्यही सपना बोकेर म चाहिँ जस घरमै नगएर आएको, म इन्डियातिर थिएँ, इन्डियाबाट सिधै म काठमाडौँ आएको, एउटा कलाकार बन्ने आशा राखेर एउटा रुचि राखेर चाहिँ काठमाडौँतिर आएको हो. सो यहाँ आउँदाखेरि सोचे जस्तो रहेनछ, धेरै दुःखहरू गरेँ, स्ट्रगल्सहरू गरेँ है, र अहिले चाहिँ त्यही सिलसिलामा भन्नु. अहिले चाहिँ कहाँ बस्नु भएको छ काठमाडौँमा? म अहिले ललितपुरतिर, ललितपुरतिर बसिरहेको छु म, साथीहरू हामी साथीहरूले आफैले कोठा लगेर बस्यो. भनेपछि काठमाडौँ तपाईँले सुनेको र अहिले भोग्दै गरेको काठमाडौँ फरक रहेछ? एकदमै फरक है, एकदमै फरक हजुर, एकदमै फरक. म आफ्नो आफन्त भन्ने अब कोही पनि थिएन है, उही साथीहरू हो, त्यही पनि मसँग मभन्दा पछि नै आउनु भएको उहाँहरू पनि, जस आएको एक दुई दिनभित्र हाम्रो एकजना दाईले चाहिँ म यस्तै अब आउँदाखेरि साथीको उहाँ बसेँ, हाम्रो आदरणीय एकजना कलाकार नै भनौँ होइन, उहाँ हाम्रो धना परिवार, उहाँसँग चाहिँ बसेँ, उहाँलाई धेरै धेरै धन्यवाद यहाँ आएर मलाई जस केही वातावरण केही सिक्ने एउटा वातावरण बनाइदिनु भएको थियो उहाँले, उहाँसँग बस्यो. त्यसपछि अब हामी कोठा त अब सधैँ उहाँसँग बस्न त सकिएन है, र हामीले कोठा खोज्ने निदो गऱ्यौँ, कोठा खोज्दै गर्दा हामी यहाँ रुम रेन्ट भन्ने एउटा एकजना दाईको अफिसतिर गयौँ है, त्यहाँ चाहिँ मैले आफू कोठाकै लागि गएको थिएँ, सो उहाँले चाहिँ अब अलिकति ढिला गर्नुभयो र मैले आफैले कोठा खोजेँ, कोठा खोजेर मैले उहाँलाई सम्पर्क गर्दाखेरि दाई मैले त कोठा पाएँ भन्दाखेरि तपाईँ हाम्रो अफिसमा आउनुहोस् न भन्नुभयो अनि बोलाउनु भयो मलाई, त्यही जब उतै उहाँले नै जब दिनुभयो, र अहिले चाहिँ म विशेष भन्ने भने कोठा खोज्ने काम गर्छु है, अझ बिहान 5-6 बजीदेखि 7 बजे कहिले अब राति 7-8 बजेसम्म कोठा खोज्ने काम, अनि नाइटमा चाहिँ साँझमा चाहिँ दोहोरी साँझमा पनि गर्थेँ, सो राति अब निन्द्रा पनि पुरा नहुने होइन, अब सोचे जस्तो नि नहुने, त्यही भएर चाहिँ मैले आजकल चाहिँ दोहोरी चाहिँ साँझ दोहोरी साँझमा चाहिँ जाँदिनँ है, अहिले चाहिँ कोठा खोज्ने काम गर्छु. ओके, दर्शकहरू यदि कोठा चाहियो भने पनि सम्पर्क गर्नुहोला उहाँलाई, भर्खरै काठमाडौँ आउनु भएको छ तर पनि उहाँले कोठा खोज्ने काम गर्नुहुन्छ. ओके, अब एकदमै तपाईँले राम्रो गाउन सक्ने होइन, सुन्दा पनि आनन्द लाग्ने कुनै त्यस्तो गीतहरू, सेन्टिमेन्टल अथवा रोमान्टिक लोकगीतहरू कुनै छन् भने हामी सरसर दुईवटा जति गीत सुनाउन. हस् हुन्छ, म हाम्रो आदरणीय दाई विक्रम परिवार उहाँको यो आवाजमा रहेको यो गीत चाहिँ म एकदमै मलाई नै मनपर्छ, र हाम्रो आदरणीय आफ्नो दाईले पनि गाउनु भएको थियो, नहुने मायाको बस्यो दिलमा नाम भन्ने यो गाउँछु. जुन दिन तिम्रो हातमा चोटी लागेको थियो रुँदा रुँदै निर्मया उज्यालो भएको थियो रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम हातमा चोटी लागेको थियो रुँदा रुँदै निर्मया उज्यालो भएको थियो रुने भयो काम पाउने मायाकै बस्यो दिलमा नपाउने मायाकै बस्यो दिलमा. तपाईँ त एकदमै भावमा डुबेर गाउनुभयो त, यो तपाईँको जिन्दगीसँग मेल खान्छ क्या? अलिअलि भनौँ न हजुर, एकदमै अलिअलि. भनेपछि तपाईँको बिहे चाहिँ भएको छ कि छैन?
मेरो चाहिँ म्यारिड भएको हो, म म्यारिड नै हो हजुर, एकदमै भएको हो भन्नाले म्यारिड भएको हो है, जस ऊ पनि काठमाडौँभित्र नै हुनुहुन्छ आफ्नै है, अलिअलि हुनुहुन्छ जस, अब म इन्डियामा छँदाखेरि चाहिँ अब जस साथी आफ्नो साथी भनौँ न, अब आफ्नो अन्टीको छोरीसँग ऊ पनि यतै हुनुहुन्छ, पहिले चाहिँ कुरा हुन्थ्यो, आजभोलि चाहिँ अलिक खासै कुरा चाहिँ भएको छैन, जस यतै हुनुहुन्छ भनौँ न, म्यारिड चाहिँ भएको हो भने प्रेम विवाह हो, प्रेम विवाह नै भनौँ, प्रेम विवाह छ एकदमै भने चाहिँ अहिले त्यति धेरै राम्रो सम्बन्ध छैन त्यसरी बुझौँ होइन, सम्बन्ध राम्रो भन्दा नि अब फ्यामिलीसँग चाहिँ राम्रो नै छ है, जसको अलिकति त्यही त हो नि, अब सानोतिनो कुराहरू भइहाल्छ, अहिले चाहिँ अब बोलचाल चाहिँ छैन भनौँ न, ए बोलचाल खासै बोलचाल छैन, अनि बच्चा बच्ची छ कि छैन, छैन छैन होइन हजुर, ए भन्नाले काठमाडौँ आइसकेपछि श्रीमतीलाई भेट्नुभयो कि भएन, भेटेँ दुईचोटि चाहिँ भेटेँ, भेट होइन, तर तपाईँहरू सँगै बस्नुहुन्न, अहिले सँगै बस्ने अब उसको पनि फिल्ड यही भएको कारणले गर्दा अब एक अब सँगै बस्नु त हो है, उहाँ पनि पहिलेबाट उतै बस्नुभएको कारणले अब त्यसैले हामी चाहिँ अब सँगै साथीहरू पनि मेरो धेरै भएको कारणले गर्दा अब अहिले चाहिँ हामी अहिले साथीहरूसँग चाहिँ भनौँ न, यस कन्ट्याक्ट चाहिँ छैन अहिले, ए भनेपछि अहिले तपाईँहरू बिच सम्पर्क छैन तर त्यो आत्मीयता त छ हजुर एकदमै होइन, त्यो रहन्छ सधैँभरि, माया गर्नुहुन्छ एकदम धेरै, अब माया त लागिहाल्छ नि होइन, माया नलाग्ने अब आफ्नो वाइफको माया नलाग्ने त कुरा छैन, माया लाग्छ एकदमै, भन्नाले कति वर्ष भयो तपाईँहरू बिच विवाह भएको, हामीहरू 3 वर्ष जति भयो, 3 वर्ष 3 वर्ष भयो, अब म जोस इन्डियातिर थिएँ है, त्यसपछि अब ऊ बिरामी हुँदाखेरि चाहिँ माइतमा केही लकडाउन पनि भयो होइन, घर जाने पनि ऊ भएन, अब माइततिर बस्नुभयो समथिङ, अब 3-4 महिनातिर बस्यो, त्यसपछि घरतिर जाँदाखेरि अब सा अब उसको अब साथीहरूसँगै अब मलाई नसोधेरै भनौँ न, सोध्नु पर्ने हो अब केही गर्छु भनेर ऊ पनि कामकै सिलसिलामा काठमाडौँ आएको हो, सो आउँदाखेरि चाहिँ दुईचोटि चाहिँ भेटेँ, अहिले चाहिँ भेटघाट चाहिँ छैन, अहिले बोली पनि छैन भनौँ न, जस्तो तपाईँको श्रीमतीले पनि गीत गाउने, तपाईँले पनि गीत गाउने होइन, यदि तपाईँहरू सँगै भएको भए त जस्तो तपाईँ पनि गीतकै गीत गाउनकै लागि अथवा आफ्नो करियर बनाउनलाई काठमाडौँ आउनु भएको छ होइन, तपाईँहरू सँगै भएर स्ट्रगल गरेको भए त अझ बढी राम्रो हुन्थ्यो नि, राम्रो एकदमै राम्रो हुन्थ्यो, अब के भयो भन्दाखेरि मेरो पनि साथीहरू धेरै भयो है, ऊ पनि अब आफ्नो आन्टीको छोरीसँग अब आफ्नै बहिनीसँग छ है, अब कुरा चाहिँ उठेको हो है, अब उता ऊ गङ्गबो बस्ने म अब यहाँ बस्ने, तालमेलै नमिल्ने भनौँ न, त्यही भएर अब पछि चाहिँ बरु सोचेर बस्नुलाई भन्ने ऊ हो, अब त्यसपछि चाहिँ अब अहिले चाहिँ कुरा कुरा चाहिँ हुँदैन भनौँ न, कुरा चाहिँ भएको छैन, कुरा चाहिँ भएको छैन, भन्नाले ठ्याक्कै कति भयो अहिले तपाईँहरू बिच सम्पर्क नभएको चाहिँ, त्यही 8-10 दिन जति भयो होला, 8-10 दिन ओके, यदि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै धेरै उहाँले माया गर्नुहुन्छ, फर्केर आउनु होला, सम्पर्क गर्नुहोला, अब तपाईँले धेरै माया गर्नुहुन्छ तपाईँको श्रीमतीलाई होइन, आज चाहिँ उहाँलाई सम्झेर कुनै गीत गाइदिनुहोस् न त, उहाँको मन पग्लि पो हाल्छ कि तपाईँले केही बेमानी पो गर्नु, अब होइन यस्तो हो, अब त्यो छोड्ने भन्ने त होइन, अब सानोतिनो कुराहरूमा झगडा भन्ने भइहाल्छ होइन, सो त्यो झगडा पनि केही होइन, जस्ट ऊ हो, अब ऊ चाहिँ अब आफ्नो आन्टीको छोरीसँग बस्ने, अब म चाहिँ साथीहरू धेरै भएको कारणले गर्दा मेरो पनि काम, अब म चाहिँ कोठा खोज्ने काम गर्ने, अब कहिले ढिला आउने हुन्छ, कहिले केही हुन्छ होइन, त्यही भएर जस अब सम्बन्ध चाहिँ राम्रै हो है, त्यस्तो नराम्रो सम्बन्ध चाहिँ छैन, अब गीतबाटै फगाइदिनुहोस् न त ल, एउटा ओके हुन्छ, म छोडेर गइहाले बाँचेको छु धन्य भन्ने गीत गाउँछु, ल सम्झे बल गरेर रोकेन नि सकिन तिम्रा सामु पोखेन नि सकिन छोडेर गइहाली बाँचेको छु धन तिम्रो जिन्दगीमा छैन म हुन पनि भएन म आजै नि मिल्छ र मनमा बस्छु भन्न तिम्रो जिन्दगीमा छैन म हुन पनि भएन म आजै नि मिल्छ र मनमा बस्छु भन्न ओके
तपाईले संगीत सिक्नु भएको छैन हैन के सिक्नु छैन सिक्नु भएको छ हजुर एकदमै गाउँमा दोहोरीहरु गाउनु हुन्थ्यो होला अ एक एफएम मा चाहिँ गाउँथे एफएम मा गाउँ हजुर जस्तो गाउँघरमा त यस्तो चाड पर्वमा तीजमा हैन मल बोक्ने बेला बाउरे लगाउँदा पनि त अरु तपाईको साथीहरु अरु साथी संगीले पनि धेरै प्रभाव पार्छ हैन साथी संगीहरुले पनि गाउनु हुन्छ होला गाउँ त पुरै त्यो माहौलै हुन्छ हजुर एकदम एकदमै गाउनु हुन्छ जस्तो तपाईलाई देउडा गीत आउँछ कि आउँदैन आउँछ आउँछ ल कुनै चर्चित एउटा देउडा गीत पनि छ हस हुन्छ यो विशेष गरेर हाम्रो परदेशमा बस्नु भएको तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुको लागि बग्दै रे कर्णाली भेरी भन्ने यो गाइ दिन्छ एकलै छु परदेशीका कुना बक्दै र कडाली भेरी कोही छैन साथमा कठै भेट गरौँला अब फेरि घर परिवार सम्झिकन बक्दै र कडाली भेरी रुन्छु म रातमा कठै भेट गरौँला अब फेरि रुन्छु म रातमा कठै भेट गरौँला अब फेरि ओके अब जस्तो अघि तपाईँले अफेरमा भन्नुभएको थियो कि म चाहिँ आइएमई लोक स्टारको लागि चाहिँ आएको हो खासमा भन्ने कुरा गर्नुभएको हजुर मेन भनेको म त्यसै बेला विशेष गरेर त म हाम्रो आदरणीय राजु परियारको एकदमै ठुलो फ्यान हो है सम्झिन चाहन्छु उहाँदेखि हृदयदेखि नै एकदमै सम्झिरहेको छु र त्यसै गरी हाम्रो त्यतिखेर सनी विश्वकर्मा भाइ पनि मिडियामा आउनु भएको थियो त्यतिखेरदेखि नै मैले हेर्न थालेको है त्यहाँभन्दा पहिले चाहिँ अब खासै हेर्थिनँ युट्युब त्यति उहाँको चाहिँ जियोस् त्यो तिरिरी मोरेली बज्यो त्यो भन्थ्यो उहाँलाई देख्दा जियोस् त्यतिखेर चाहिँ उहाँको गीतमा त्यो अहिले चाहिँ भर्खरै आएको बजारमा आएको झुम्का झलक्कै भन्ने गीतमा एकदमै प्रभावित हजुर एकदमै हुन्छ धेरैले मेरो साथीहरूले पनि एकदमै गागा भनेर जियोस् यो गीत चाहिँ मलाई सुट हुन्छ यो गीत चाहिँ गाऊ भनेर भन्नुहुन्छ है सो म यो गाइदिन्छु है भाइलाई सम्झिन्छु है आदरणीय यसका सर्जक होइन हाम्रो आदरणीय सीमा मलदालाई पनि सम्झिन चाहन्छु भन्दै यो झुम्का झलक्कै भन्ने गाउँछु सिरी सिरी बतासैले कदम डाली ढल्क्यो सिरी सिरी बतासैले कदम डाली ढल्क्यो ज्यान मायाको महानी रूप ज्यान मायाको महानी रूप यो मन त्यतै पल्क्यो झुम्का झलक्कै ओ तेरी झुम्का झलक्कै ओ झुमा झुम्का झलक्कै ओ राइदेऊ पिरिमलाई देऊ ओ राइदेऊ पिरिमलाई देऊ ओ किन बस वलक ओ राइदेऊ पिरिमलाई देऊ ओ राइदेऊ पिरिमलाई देऊ ओ किन बस्छौ अलकै यसुआ ओ किन बस्छौ अलकै ओके एकदमै मिठो गीत छ र यो गीतहरूमा प्रायः चाहिँ मेरो नाम प्रेम हो तर प्रेम भनेर नाम बिगारिरहेछन् मान्छेहरूले होइन अब जस्तो सुन्नु न तपाईँले मलाई चाहिँ यो राजु परियार मनपर्छ भन्नुभयो होइन राजु परियारलाई सम्मान गर्दै कुनै एउटा गीत उहाँकै उहाँलाई डेडिकेट गरौँ विशेष गरेर त म उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु आशा उहाँ यसै समय मिल्यो भने उहाँलाई भेट्ने पनि एकदमै ठुलो आशा छ है र यो एउटा उहाँको चाहिँ जस पुरानो गीत हो सबैले रुचाइदिनु भएको है म यो मान्छे भन्दा अछुत भन्ने गीत हुन्छ मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बेस हुन्छ र जति सक्छौ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु थ्याङ्क यू ओके एकदमै मिठो छ उहाँको आवाज र
यदि स्वदेश तथा विदेशबाट यो भिडियो दर्शकहरूले हेर्दै हुनुहुन्छ भने कृपया उहाँलाई सम्मानको लागि, उहाँलाई अगाडि बढाउनको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। मन पऱ्यो भने लाइक गर्नुहोला, मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्रताको कुरा पनि हो। र कमेन्ट गर्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने अवश्य नभुल्नु होला तपाईँहरूले। र अब जस्तो हिजो आज यो प्रदेश जानेहरूको एकदमै लहर छ होइन, र तपाईँ पनि लामो समय प्रदेशमा पनि बस्नुभयो, प्रदेशको अनुभव सुनाइदिनुहोस् न थोरै। प्रदेशमा अब जो पनि हाम्रो देश तथा विदेशमा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरो नमस्कार छ फेरि पनि है। अब दुःख सुख त जस लाइफमा सङ्घर्ष भनेको त जीवनमा गर्नै पर्छ, सङ्घर्ष बिनाको जीवन के जीवन है। सो मैले आफूले भएको कुरा है, मैले चाहिँ अब जस भाँडा धुनेबाट लिएर अब भारी बोक्ने सबै होइन, खानाको पनि टुङ्गो हुन्थेन, सुत्नको टुङ्गो हुन्थेन, बिहान 2-3 बजीसम्म काम गर्नु पर्थ्यो होइन। जस उहाँहरूलाई सम्झिँदै डेडिकेट गर्दै है, त्यो अब आमा भन्ने अब आफ्नो एउटा महान शब्द होइन, र विशेष गरेर आमालाई पनि सम्झिन चाहन्छु, र प्रदेशमा जति पनि अहिले यो मिडिया हेरेर बस्नुभएको छ तपाईँहरू सम्पूर्णलाई सम्मान गर्दै सम्झिँदै आफ्नो जहाँ जस्तो जस्तो अवस्थामा रहे पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो धेरै ख्याल गर्नुहोला। परदेशको पीडा भनेको म भोगेलाई थाहा छ, म जस्तै धेरै हुनुहुन्छ, कैयौँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भन्दै विशेष गरेर आमालाई डेडिकेट गर्दै यो आमा तिमीले लगाएको चुडा फेर्दाखेरि भन्ने गीत हुन्छ। आमा तिमीले लगाएको चुडा फुटिँदाखेरि, आमा तिमीले लगाएको चुडा फुटिँदाखेरि, बुढे छिकालमा एक्लै हुँदा बाबा छुटिँदाखेरि, छिन छिन माई रुन्छिन होला, आँसुले मुख धुन्छिन होला, परदेशी यो छोरो सम्झेर आमा, परदेशी यो छोरा सम्झेर। ओके, अब यो प्रदेश सम्बन्धसँग सम्बन्धित अर्को गीत पनि छ, बोल माया प्रकाश सबुजीको, यो गीत पनि सुन्न मन लाग्छ। दाईलाई पनि एकदमै सम्मान गर्छु, सकेसम्म मैले दो लो लोक दोहोरी क्षेत्रका सबै अग्रज कलाकार दाईहरूको गीतहरू गाउँछु है। त्यसमा पनि प्रकाश सपुत उहाँको नाम गर्दा नै मलाई एकदमै गर्व लाग्छ है। यो बोलो माया पनि गाउँछु ल। जाँदाखेरि आकाशैमा आउँदा बाकाशैमा, लाउन खोज्दा सिन्दुराको भाँडो खस्यो भैमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर इहे भर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भनु इहे भर एक मुठी सास मात्र, इहे भर एक मुठी सास मात्र, धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइ गए कस्तो भइ आए काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल,
बोला माया की वचन बोला तिम्रै बोले छमलायन बोलान तिम्रै बोले छमलायन बोलान थैंक यू ओके एकदमै फिल्ममा डुबेर गाउनुभयो हामी यहाँ धेरैजना साथीहरू छौँ र उहाँहरू पनि एकदमै मन्त्रमुग्ध हुनुभयो तपाईँको यो गायकी सुनेर होइन अब हामी यो कुराकानीको पनि अन्तिमतिर छौँ र अन्तिममा जसरी तपाईँ एउटा सपना बोकेर काठमाडौँ यो सहरमा आउनु भएको छ होइन अबको बाटो चाहिँ के छ आगामी प्लानहरू चाहिँ के छ तपाईँले केही बनाउनु भएको छ त्यस्तो अब इच्छा त एउटा चाहना त कलाकार बन्ने नै हो आफ्नो भन्ने कोही नै छैन यहाँ है आफ्नो भएकै मान्छे पनि अब आज आशलाग्दो जो जसको म फ्यान हो मानौँ न अब उहाँहरूको पनि म एउटा ल उहाँलाई चाहिँ भेट्न पाएँ उहाँलाई चाहिँ यो कुरा राखेको भयो कि गर्न पाएँ भन्ने चाहिँ मनमा लाग्थ्यो है तर आएर राख्दा पनि अब कसैले एसएमएस रिप्लाई नगर्ने कसैले भन्ने पनि नगरिदिने होइन त्यस्तो अब त्यो आफआफ्नो अब उहाँहरूको आफ्नो कार्यविस्तताको कारण पनि होला सो सबैलाई सम्मान गर्न चाहन्छु एउटा चाहना बोकेर आएको हो कि म पनि एउटा गायक बनाऊँ होइन एउटा राम्रो गायक बन्न नसके पनि ल मेरो गाउँको ठाउँको मान्छेले अब मेरो फ्यानहरूले मानौँ न मलाई चिन्ने मेरो साथीहरूले चाहिँ ल यो मान्छे चाहिँ यहाँसम्म पुग्यो है भन्ने चाहिँ एउटा होस् भन्ने वातावरणले आएको हो सोचे जस्तो रच्न चाहेको छ यदि कसैको साथ पाएँ भने होइन सो कसैले मेरो गीतलाई मेरो आवाजलाई मन पराउनु भयो भने सो उहाँलाई हृदयदेखि सम्मान गर्थेँ होइन सो भाइ ल यहाँ नजिक यस्तो हुन्छ यस्तो गर्दा यस्तो हुन्छ भन्ने एउटा भएको भए पनि त्यही भन्छु ओके अब एकदमै तपाईँले सेन्टिमेन्टल गीतहरू धेरै गाउनुभयो र यो माहौल पनि अलिकति भावुक बन्यो अब जाँदा जाँदै चाहिँ झ्यालमा पर्दछ भन्ने गीत सुनौँ त्यसपछि चाहिँ हामी बिदा माग्छौँ पहिला यो गीत सुनौँ त्यसपछि अब अन्तिममा दर्शकहरूलाई भन्ने कुरा त छँदैछ हजुर ओके म एकदमै सम्मान गर्न चाहन्छु आदरणीय दाई हेमसुष्की दाईको यो गीत झ्यालमा पर्दा छ निकै नै चर्चाको शिखरमा पुग्न सफल हो जस म यो गीत गाउन चाहन्छु दाईलाई सम्मान गर्दै यति राम्री मान्छेको नाम क्या हो आज यतै बासी बासी जाम क्या हो झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ मान्छेको नाम क्या हो आज यतै बासी बसी जाम क्या हो झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ ओके अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा तमाम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जतिले पनि अहिले हेलो टिभी हेरेर बस्नुभएको छ लगायत जति पनि यहाँ हाम्रो मिडिया हाम्रो आदरणीय दाईहरू आउनुभएको छ जसले पनि यो मेरो इन्टरभ्यू हेरेर हेर्नुभएको छ तपाईँहरूलाई यदि मेरो इन्टरभ्यू मेरो यो मेरो कला मेरो गला मन पऱ्यो भने सबैले हेरेर जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला ताकि भोलि बिहान तपाईँको एउटा कमेन्टले चाहिँ मलाई अझै एउटा खुड्किलो चिन्ने एउटा अवसर होस् है ल भाइ तिम्रो यहाँनिर गलत छ कि गर्न सक्छौ तिमीले भन्ने एउटा नेगेटिभ होस् या पोजिटिभ होस् कमेन्ट गरिदिनु होला र यो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद है